रेड पान्डा गभर्नेन्सको स्ट्यान्डर्ड भनेको कुनै पनि स्ट्यान्डर्ड भनेको प्रिन्सिपल, क्राइटेरिया र इन्डिकेटरहरूको एउटा सेट हो, एउटा मसौदा हो। त्यसका सरोकारवालाहरूले, सम्पूर्ण सरोकारवालाहरूको अब सबैको एग्रिमेन्ट भएको, सहमति भएको एउटा दस्तावेज हो। त्यसमा हाम्रो सिद्धान्त हुन्छ, प्रिन्सिपल हुन्छ, त्यसमा क्याटेगोरी हुन्छ, त्यसमा इन्डिकेटर हुन्छ, अनि इन्डिकेटरलाई चाहिँ व्याख्या गर्ने, रुजु गर्ने बुँदाहरू हुन्छ। त्यो बुँदाहरूलाई चाहिँ गर्ने मिन्स अफ भेरिफिकेसन हुन्छ। अहिले लोकल लेभलमा के चाहिँ मेथड छ, के प्र्याक्टिस छ, त्यो चिजहरू हुन्छ। अनि के गर्दा त्यो गभर्नेन्स भोलिका दिनहरूमा राम्रो हुन्छ भन्ने यी सबै चिजहरू समेटिएको एउटा दस्तावेज हो। र त्यो दस्तावेजलाई रेड पान्डा सम्बन्धी जति पनि सरोकारवालाहरूले छन् त्यो सरोकारवालाहरूले छलफल गरेर, मन्थन गरेर, फाइनल गरेर सबैको एग्रिमेन्ट भएको दस्तावेज हो। र त्यो दस्तावेज एग्रिमेन्ट भइसकेपछि त्यो चाहिँ हाम्रो रेड पान्डाको अथवा त्यो लोकल कम्युनिटीहरूको अथवा सरोकारवालाहरूको चाहिँ प्रोपर्टी हुन्छ, सम्पत्ति हुन्छ। र त्यसमा जे लेखिएका छन् ती बुँदाहरू त्यही अनुसार चाहिँ कार्यक्रम हुँदै जान्छ। र भोलि अर्को 5 वर्षपछि, 3 वर्षपछि, 5 वर्षपछि, 8 बदलिँदो परिस्थिति अनुसार त्यसलाई चाहिँ हामीले ग्रेजुअली रिफाइन गर्दै जान्छौँ। यो स्ट्यान्डर्ड बनाउँदाखेरि चाहिँ यो विभिन्न पक्षलाई, बहुपक्षहरूलाई पनि हामीले समावेश गरेको छौँ भने अर्को चाहिँ यसको प्रोसेस पनि बहुचरणमा चाहिँ हामीले प्रक्रिया पनि अपनाएका छौँ भने यसको छलफल पनि बहुचरणमा चाहिँ हामीले गरेका छौँ। र त्यसकारण यो स्ट्यान्डर्ड चाहिँ एकदम पार्टिसिपेटरी वेबाट चाहिँ बनाएको छौँ। यसमा चाहिँ सबैको भोइस पनि हामीले लागू गरेका छौँ। अब जस्तै भोइस अन्तर्गत हामीले गरिबदेखि लिएर मध्यमवर्गदेखि लिएर अनि त्यस्तै गरी दलित, महिला, जनजाति सबैको भोइस पनि हामीले प्रतिनिधित्व गरेको छौँ। साथसाथै यो स्ट्यान्डर्ड बनाउँदाखेरि चाहिँ हामीले पूर्वदेखि पश्चिमसम्मलाई लिएर चाहिँ हामीले बनाएको छौँ, जसमा चाहिँ रेड पान्डाको 24 वटा जिल्लाहरू रहेको छ। त्यो सबैलाई चाहिँ हामीले समेटेका छौँ र सकेसम्म सबैको भोइस प्रतिनिधित्व हुने गरी चाहिँ त्यो गरेको छौँ। टोटल चाहिँ हाम्रो 24 सब इन्डिकेटर्स अनि भेरिफायर्समा चाहिँ हाम्रो 78मा अहिले छौँ। अनि हिजो र आजको वर्कसपबाट चाहिँ पार्टिसिपेन्ट्सहरूले सर्ट आउट गरेर सर्टेन ऱ्याङ्क गर्नुहुन्छ, जुन चाहिँ को आधारमा हाम्रो 10वटा वा 12वटा कतिवटा भेरिफायर्सहरू र इन्डिकेटर्स, सब इन्डिकेटर्स निस्किन्छ। त्यही अनुसार चाहिँ हामी फिल्डमा टेस्टिङको लागि जान्छौँ। अर्को रिजल्ट चाहिँ हाम्रो रेटिङ गर्नुभएको थियो जुन रेस्पोन्डेन्टहरूले। हाम्रो सबसे हाई रेटिङ चाहिँ हाम्रो प्रब्लम सल्भिङमा आएको थियो भने, अनि सबसे कम चाहिँ हाम्रो यो रिसोर्सेसमा, स्रोतहरू, उहाँहरूको विचारमा चाहिँ यो कार्यक्रमहरूमा चाहिँ अझै स्रोतको कमी छ भन्ने देखिएको थियो। मलाई लाग्छ रेड पान्डाको यो जुन कार्यक्रमहरू चलिरहेको जिल्लाहरू थाहा पायौँ हामीले। जुनसुकै ठाउँमा पनि आफ्नो एउटा उद्देश्य हुन्छ। यो उद्देश्य अनुरूप चाहिँ यो नेटवर्कले पनि काम गरेको मैले चाहिँ पाएको छु। जो स्थानीय समुदायमा भएका दलित, जनजाति, अति विपन्न वर्गका जीवनस्तरको लागि चाहिँ केही उकास्नुपर्छ, यिनीहरूको जीविकोपार्जनमा पनि सहयोग पुर्याउनु पर्छ भन्ने उद्देश्य राखेको छ। हाम्रो रोल चाहिँ मेनली यसको अनुगमन, इम्प्लिमेन्टेसन कसरी भइराखेको छ भन्ने बारेमा एज एकाडेमिक इन्स्टिट्युसन हामीले चाहिँ यसको अनुगमनमा चाहिँ हामी महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ जस्तो लाग्छ मलाई। भनेपछि अब बनाउने तपाईँहरूको 23 पछाडि बनाउने एक्सन प्लानलाई यो गभर्नेन्स स्ट्यान्डर्डले गाइड गर्छ। तपाईँहरू गएर डिपार्टमेन्ट अफ नेसनल पार्क वाइल्ड लाइफ कन्जर्भेसनको MOU साइन छ, तपाईँहरूले जोइन्ट रूपमा काम गरिराख्नु भएको छ होइन। ती चिजहरू त्यसमा आउने भनेको त्यसको ओनरसिप डिपार्टमेन्टले पनि लिने भयो स्वत रूपमा। र सामुदायिक वनको गाइडलाइन चेन्ज गर्न सकियो, अपरेसनल प्लान चेन्ज गर्न सकियो, तपाईँहरूको कन्जर्भेसन प्लान चेन्ज गर्न सकियो। र यसै सन्दर्भमा यसलाई अझ थप प्रभावकारी बनाउन र संरक्षणलाई पनि बढी चाहिँ फोकस गर्नको लागि जुन अहिले हामीले यो सुशासन, रेड पान्डाको कार्यगत क्षेत्रमा भएका सुशासनमा स्ट्यान्डर्डहरू जुन बनाउने चाहिँ हामी छलफलको क्रममा छौँ। सरकारी निकाय, गैर सरकारी, सामुदायिक संस्था, विश्वविद्यालय र सबै एकाडेमिया सबै किसिमको चाहिँ सहभागितामा यसले एउटा व्यापक छलफल भइसकेपछि यसले एउटा
प्रभावकारी जुन इम्प्लिमेन्टेबल हुन्छ, जुन चाहिँ गभर्नेन्सलाई हामीले पछि फिल्डमा लागू गरेर त्यसलाई कार्यान्वयनमा ल्याउन सहज होस् भन्ने हिसाबले जुन स्ट्यान्डर्ड बनाउँदैछौँ, त्यसले अवश्य पनि एउटा चाहिँ गाइडलाइन हामी सबैलाई एउटा गाइडलाइनको रूपमा चाहिँ मार्गदर्शन चाहिँ गर्न सक्ने हुन्छ।